रचना नमस्कार, मेरो नाम रिचा लुइटेल। हाल मेरो बसाइ चाहिँ नेपालगञ्ज महानगरपालिका वार्ड नम्बर 18 कारकाँदो झापामा जन्मिएँ, मेचीमा, र सुदूरपश्चिममा हुर्किएँ। एउटा अचम्मको छ होइन। अनि हामी सानै थियौँ, 42 सालमा बुवाहरू चाहिँ पश्चिम आउनुभएको पूर्वबाट। त्यस पछाडि मेरो बाल्यकाल चाहिँ चौमाला गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मङ्गलपुरमा चाहिँ म त्यहाँ हुर्किएको चाहिँ मेरो सम्पूर्ण जीवनको लगभग 25 वर्ष मेरो त्यहीँ बित्यो। त्यस पछाडि त्यो सेरोफेरोमा मेरो चाहिँ बढी जस्तो धनगढी बसाइ भएपछि 58 देखि चाहिँ म रेगुलरली धनगढी नै बसेँ। र त्यो लामो समय 10, 12, 15 वर्षको त्यो समय चाहिँ बिहेपछि पनि 4-5 वर्ष म धनगढी नै रहेँ। र साहित्य चाहिँ चौमालैबाट सुरु भएको हो। मेरो स्कुल कक्षा 6 देखि नै मेरो लगभग रचना अलिअलि आउन थालेको। त्यो पहिला हवाई पत्रिकाको थियो नि, त्यो समयदेखि म साहित्यमा लागेँ। र हवाई पत्रिका, खाममा, पत्रमित्र, त्यो खालको सर्कल माहौलबाट चाहिँ म साहित्यमा लागेँ। अब अखबार पढ्ने, फोन आउने, बत्ती त मेरो बिहेपछि मात्रै आएको हाम्रो गाउँमा होइन। अब अरू कुरा भनेको त पछिको कुरा हो। र त्यो खालको इन्भाइरोमेन्टले चाहिँ म साहित्यतिर आएँ। र बाल्यकाल चाहिँ सम्पूर्ण त म कैलालीमै बितेँ। र बाँकेमा चाहिँ आएको मेरो वयस 63 सालमा बिहे भएको। बिहेपछिको 5 वर्ष म फेरि उतै बसेँ, डडेलधुरा 4 वर्ष, बाँकीको समय त्यहीँ बसेर यहाँ कारखाँदो बसेको चाहिँ 10 वर्ष पुरा भयो अहिले। मेरो आफ्नो एउटा अचम्मको छ कि, जस्तो म हक्की स्वभावको मान्छे र आफैले गरेपछि सब थोक हुन्छ भन्ने खालको मान्यताको मान्छे के। मैले चाहेँ भने कसैले रोक्न सक्दैन भनेर, परिबन्धले चाहिँ रोक्दो रहेछ क्या। कसैले रोक्न नसक्दैन हो। मेरो घरमा कसैले बाधा छैन, कसैले अप्ठ्यारो छैन, परिस्थिति पनि त्यस्तो अप्ठ्यारो छैन। जान्छु भनेको ठाउँमा जान पाउँछु होइन, गर्छु भनेको गर्न पाउँछु। तर एउटा आमा हुनु, एउटा श्रीमती हुनु, बुहारी हुनु, संस्कार, संस्कृति, परिबन्ध, त्यो सबै कुराले चाहिँ कहीँ न कहीँ घेरिरहेको हुन्छ क्या। जस्तो म नितान्त 5 घन्टा एउटा कोठामा थुनिएर म लेखिरहन सक्दिनँ क्या, मेरो परिबन्धले। जस्तो बच्चाको पढाइको कुरा हुन्छ, बच्चाको समयको कुरा हुन्छ होइन। हाम्रो 75% त सबै अरूको लागि समय जान्छ, 25% पनि आफ्नो स्वास्थ्य, खानपिन होइन, बाँकी अन्य चिजमा जान्छ। 5% पनि हामी साहित्यमा भनेर समय खर्च दिन सक्दैनौँ, गर्न सक्दैनौँ। बाँच्ने कुरा छ, पेसाको कुरा छ। अहिले त म खाली बसिरहेको छु, यति बेला नितान्त खाली बसेको छु, तर पेसा अर्कातिर जोडिएको छ। त्यसले गर्दा महिलाहरूलाई चाहिँ चौतर्फी समस्या दबाब छ कि, त्यो कसैले दबाब पारिदिएको होइन के, व्यवहारले चाहिँ मान्छेलाई परिबन्धमा पारिदिँदो रहेछ। त्यो मेरो चाहिँ अनुभव। प्राप्तिका लागि चाहिँ म साहित्यमा लागिनँ होइन। सबभन्दा ठुलो के रहेछ भने, मेरो फलानाको छोरी हो यो भन्नुभन्दा पनि मेरो छोराछोरी यो हुन्, मेरो बुवा आमा यो हो, मेरो एउटा पहिचान हुन्छ नि मान्छेको, आत्मसम्मान। अनि आमाले के भन्नुहुन्थ्यो भने, हाम्रो त जिन्दगी यत्तिकै बित्यो, मलाई पढ्ने चाहना थियो, पढ्न पाइनँ होइन, सानै उमेरमा बिहे भयो। कम्तीमा मेरा छोरीहरूले चाहिँ म जस्तो नहुन्। मेरो आमाको ठुलो सपना थियो क्या, मेरो छोरीहरूले चाहिँ एउटा आफ्नो खुट्टामा उभिउन्, आफ्नो पहिचान बोकेर उभिउन्, आफ्नो कम्तीमा 2 जना मान्छेले चिन्ने हुन् होइन। त्यो खालको आमाको सपना थियो। त्यो आमाको सपना चाहिँ हामीमा विकास भएर हामी चाहिँ म चाहिँ त्यस्तो भएँ होला जस्तो लाग्छ। र साहित्यमा प्राप्तिका मलाई मोह चाहिँ छैन है। मलाई एकदमै सम्मान पाउनुपर्ने, ठुलो हुनुपर्ने, वरिष्ठ हुनुपर्ने, यो पछि त्यो, त्यो पछि त्यो भन्ने कुनै महत्त्वाकांक्षा छैन। तर सृजनाले 2 जनालाई छोयो, मैले लेखेको सृजनाले 2 जनालाई छोयो। कोही अन्जान मान्छेले ओहो तपाईँको रचना मैले पढेको थिएँ, तपाईँ त्यही मान्छे हो भनिदियो भने चाहिँ मलाई ठुलो त्यति बेला पुरस्कार पाए जस्तो लाग्छ क्या। मलाई त्यस्ता धेरै मान्छे भेटेँ होइन जीवनको यो 20-22 वर्षको दौरानमा। चिनेको छैन, तर 10-15 वर्ष अगाडि ओहो तपाईँको रचना मैले पढेको थिएँ, त्यही मान्छे पो हुनुहुँदो रहेछ, म त बुढी मान्छे होला भनेको त भर्खरकी मान्छे पो हुनुहुँदो रहेछ भनिदिनुहुन्छ क्या। त्यो चाहिँ मलाई रमाइलो लाग्छ क्या। सबभन्दा सन्तुष्टि चाहिँ त्यही हो मेरो एउटा गजल सुनाउँछु। टुक्रा टुक्रा हुँदै गएर, टुक्रा टुक्रा हुँदै गएर हिस्सामा बाँडिए, टुक्रा टुक्रा हुँदै गएर हिस्सामा बाँडिए, मान्छे मान्छे हुनै बिर्सिए कितामा बाँडिए। कोख काख एउटै भएर पनि हरेक दिन, कोख
काख एउटै भएर पनि हरेक दिन, कोख काख एउटै भएर पनि हरेक दिन, कोही मनमै बाँडिए कोही सित्तामा बाँडिए, टुक्रा टुक्रा हुँदै गएर हिस्सामा बाँडिए, युग समेत बेइमान हो कि अचम्म छु, युग समेत बेइमान हो कि अचम्म छु, युग समेत बेइमान हो कि अचम्म छु, कोही पार्टीमा बाँडिए कोही भित्तामा बाँडिए, मान्छे मान्छे हुनै बिर्सिए कित्तामा बाँडिए, जाने सबैको गन्तव्य एउटै हो, गोरेटो फरक भो, जाने सबैको गन्तव्य एउटै हो, गोरेटो फरक भो, बाँचुन्जेल मान्छे कुरान बाइबल र गीतामा बाँडिए, टुक्रा टुक्रा हुँदै गएर हिस्सामा बाँडिए, मान्छे मान्छे हुनै बिर्सिए कित्तामा बाँडिए। धन्यवाद। जीवन जस्तो अचम्म लाग्छ कि रोमाञ्चक लाग्छ, एउटा उमेर आउँदो रहेछ मैले सब थोक जाने भन्ने आउँदो रहेछ क्या मान्छेलाई। मैले सुरुमा लाग्थ्यो कि सब विजय प्राप्त भयो कि किन भयो, हो वा जिन्दगी त यति मात्रै रहेछ। अनि जति बुझ्न थालेँ नि साहित्यमा पनि जति सुरुवात हुन्छ नि त्यति मैले सब थोक जाने जस्तो लाग्दो रहेछ। जति बुझ्दै गयो, जति अध्ययन गर्दै गयो, जति पढ्दै गयो, मैले त केही जानेको रहन्छु जस्तो लाग्छ क्या। अनि अझ सुरुको जुन खालको चरण छ नि त्यो चरण पार हुँदै गएपछि आफूमा जिम्मेवारी बोध, आफूमा अझ उत्सुकता लाग्ने, अनि आफूलाई अझ सानो फिल हुने होइन। अनि यो चाहिँ के राम्रो हो भन्नुहुन्छ कि धेरै मान्छेले, यो आउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो भन्नुहुन्छ। अनि सुरुमा चाहिँ यो त एउटा तुफान वेग हो, एकचोटि गएर रोकिन्छ भन्थे के। अनि तैँले अहिले यो कुरा गर्छिस्, मैले कसैले रोक्न सक्दैन भन्थे क्या मलाई पहिला। म केटी छँदाखेरि बिहा नहुँदाखेरि कसैले मलाई रोक्न सक्दैन भन्थे। नि त्यहाँ होइन, एउटा समय आउँछ तँ पनि उस्तै होस्, त्यो बेगले तँलाई पनि रोक्छ भन्थे क्या। हो, मलाई 5-7 वर्ष त्यो बेगले रोक्यो। त्यो किनभने सबै साहित्य मञ्चीय मात्रै हुँदैनन् होइन। सिर्जना लेखेपछि आज नभए भोलि पनि वाचन हुन्छन्, भोलि पनि प्रकाशित हुन्छन्। त्यो कुरालाई स्वीकार्दै पनि मान्छेले रफ्तार मात्रै रुचाउँदो रहेछ क्या। मान्छेले चाहिँ खालि मञ्च मात्रै खोज्दो रहेछ, मान्छेले खालि फ्रेम मात्रै खोज्दो रहेछ। त्यो फ्रेमबाट बाहिर हट्ने बित्तिकै ओहो पलायन भयो, हरायो, यस्तै त हो नि मान्छेको धारणा के। धारणाको पछि लाग्न त सकिँदैन, तर आफूलाई चाहिँ जोगाइराख्न चाहिँ लेख्न चाहिँ छोड्नु हुँदो रहेनछ भन्ने मलाई लाग्छ होइन। म अर्को त्यही सन्दर्भसँग जोडिएको एउटा गजल सुनाउँछु। आफूले चिताए जस्तो आफ्नो तकदिर बनाइछौ, आफूले चिताए जस्तो आफ्नो तकदिर बनाइछौ, गुलाबको मन बनाइछौ, कपासको शरीर बनाइछौ, आफूले चिताए जस्तो आफ्नो तकदिर बनाइछौ, तिम्रा पैताला या पछ्याउँदै, तिम्रा पैताला पछ्याउँदै कति हिँड्दै गोरेटोमा, तिम्रा पैताला पछ्याउँदै कति हिँड्दै गोरेटोमा, कसैलाई अभिर ओछ्याइछौ, कसैलाई भिर बनाइछौ, गुलाबको मन बनाइछौ, कपासको शरीर बनाइछौ, यो बजार हो यहाँ मुस्कान पनि महँगो गरेर बिक्छ, यो बजार हो यहाँ मुस्कान पनि महँगो गरेर बिक्छ, तिमीले मुस्कान बेचेर जिन्दगी अमिर बनाइछौ, गुलाबको मन बनाइछौ, कपासको शरीर बनाइछौ, हिर्काएकै हुन् अपमानका असिनाहरूले तिमीलाई, हिर्काएकै हुन् अपमानका असिनाहरूले तिमीलाई, हरदम आगो पिएर मखमली जागिर बनाइछौ, हरदम आगो पिएर मखमली जागिर बनाइछौ, आफूले चिताए जस्तो आफ्नो तकदिर बनाइछौ, तिम्रो पौरखमा कसैले गौरव गरेकै थिएनन् हिजो, तिम्रो पौरखमा कसैले गौरव गरेकै थिएनन् हिजो, तिम्रो पौरखमा कसैले गौरव गरेकै थिएनन् हिजो, लडेर जित्नेहरूको नजर लहरमा आफ्नो नजिर बनाइछौ, लडेर जित्नेहरूको लहरमा आफ्नो नजिर बनाइछौ, आफूले चिताए जस्तो आफ्नो तकदिर बनाइछौ, गुलाबको मन बनाइछौ, कपासको शरीर बनाइछौ। धन्यवाद। अनि गजल चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, यो हुनैपर्छ यो हुनु हुँदैन भन्ने जुन खालको लामो समयदेखिको विवाद छ नि। जस्तो मैले सुरुवाती चरणदेखि नै अलिअलि गजलमा हात हालेँ होइन। सुरुमा नजानेरै लेखेँ। मेरो सुरुको एकदम मलाई सम्झिरहने र मैले पनि सम्झिरहने एउटा गजल छ। तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ, तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ, दर्पणमा छाया तिम्रो भेटे त के बिराएँ, आकाङ्क्षामा अल्झिएर बाँचेको म मान्छे, पवनको साथ तिमीलाई भेटेँ त के बिराएँ, तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ। एउटा गजल छ। समय सबभन्दा बलवान रहेछ क्या।
जुन समय हो त्यो समयको मागले एउटा लेखकलाई पनि प्रेरित गर्छ, त्यो वरिपरिको वातावरणले पनि गर्छ र सुरुवाती क्षणमा चाहिँ मञ्चले पनि धेरै प्रभावित पार्दो रहेछ क्या। र मञ्चमा गएपछि कुन चाहिँ गजलले ताली पाउँछ कुन चाहिँले पाउँदैन भन्ने चिज चाहिँ एउटा साइकोलोजीले पनि भर पार्दो रहेछ होइन। त्यो म पनि अछुतो रहन सकिनँ होइन त्यो समय त्यो चरणमा। र 100% पहिलाको खराब थियो पनि म भन्दिनँ, 100% अहिलेको ठिक छ पनि म भन्दिनँ। तर यो समयले के सब चिज परिमार्जन गर्दै ल्याएको छ। पहिलाका पनि उत्कृष्ट थिए, अहिलेका पनि झन् उत्कृष्ट छन्। अहिले त के छ भने तपाईँको अहिले लेखेको छ प्रकाशित 2 महिना हुन्छ कि भन्ने डर छैन क्या। अहिले लेख्यो भने 1 मिनटभित्र प्रकाशित भएर आउन सक्छ। तर हामीले एउटा रचना लेख्यो भने 2 महिना 4 महिना त्यो पाइन्छ कि पाइँदैन थाहा हुँदैन। 6 महिना पछाडि पनि आफ्नो रचना छापिएर आएको चाहिँ त्यो खुसी अब कसरी व्यक्त गर्ने होइन। त्यो खालको इन्भाइरोमेन्टको त्यो बेलाको फेरि त्यति बेला एकदम राम्रो थियो कि त्यो अर्कै खालको थियो होइन। र ती याद पनि हुन्थे। अब अहिले मलाई नै समस्या छ क्या, म 100औं रचना लेखेर मलाई याद हुन्थ्यो क्या, अहिले म सम्झिनुपर्छ, मलाई डायरी अगाडि राखेर पढ्नुपर्छ। त्यो पनि एउटा मेरो आफ्नो समयअनुसारको परिवर्तन हो। र रचना चाहिँ समयक्रमले एकदम फेरिँदै पनि जान्छ र समयको आवाज पनि हो सृजना। अब यो हुनैपर्छ, मापदण्ड बिनाका कुनै पनि चिज अब नियमभन्दा बाहिरकालाई रचना त मानिँदैन। तर नियममै भएका रचना पनि यो भएन यो भयो भन्ने तर्कमा छैन क्या। त्यो समयको बोली हो, तर त्यो समय ढिलो चाँडो हुन्छ र त्यो बेलाको लागि त्यो उत्कृष्ट थियो। त्यस कारणले आजको रचना 10 वर्ष पछाडि उत्कृष्ट होला नहोला, किनकि सबै मान्छेका सबै रचना उत्कृष्ट हुँदैनन्। जीवनकालमा 5 जना मान्छेले पनि पढेर वाउ भन्दै भने पुग्यो। एउटा लेखकका लागि त्यहाँभन्दा धेरै धेरै अपेक्षा हुँदैन। मेरो पनि मान्यता त्यो छ होइन। त्यो क्रममा म एउटा अर्को गजल सुनाउँछु। प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँछ, प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँदो रहेछ, बतासले उडाउँछ कि मान्छेले आफै ल्याउँदो रहेछ। प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँदो रहेछ। अस्ति घरगोड देख्नु अघि खुब प्रेम गर्छु भन्थ्यो जसले, अस्ति घरगोड देख्नु अघि खुब प्रेम गर्छु भन्थ्यो जसले, अस्ति घरगोड देख्नु अघि खुब प्रेम गर्छु भन्थ्यो जसले, आज त्यही मायाले बेइमान बनेर झुक्क्याउँदो रहेछ, आज त्यही मायाले बेइमान बनेर झुक्क्याउँदो रहेछ। मलाई मान्छे बनाउन बाले सर्वस्व खन्याउनु भयो, मलाई मान्छे बनाउन बाले सर्वस्व खन्याउनु भयो। इमानको शीतलले मात्रै जिन्दगी कहाँ बनाउँदो रहेछ, इमानको शीतलले मात्रै जिन्दगी कहाँ बनाउँदो रहेछ। प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँदो रहेछ। बदमासको सङ्गत गर्दिन भनेको आज उही हाकिम भयो, बदमासको सङ्गत गर्दिन भनेको आज उही हाकिम भयो, बदमासको सङ्गत गर्दिन भनेको आज उही हाकिम भयो। मान्छेले मान्छे भएर बाँच्न कहाँ पाउँदो रहेछ, बतासले उडाउँछ कि मान्छेले आफै ल्याउँदो रहेछ। प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँदो रहेछ। अचेल आफन्तहरू पनि आफ्ना लाग्नै छोडिसके, अचेल आफन्तहरू पनि आफ्ना लाग्नै छोडिसके। आफ्नाहरूले पनि त पैसाकै सङ्गत मन पराउँदो रहेछ। इमानको शीतलले मात्रै कहाँ जिन्दगी बनाउँदो रहेछ। प्रेमको परिभाषामा पैसा कहाँ कहाँबाट आउँदो रहेछ। धन्यवाद। गजल अब अहिले बाँकेमा पनि धेरै खालका स्रष्टाहरू आउनु भएको छ, विविध विधाहरू छन्, छलफलहरू भइरहेको छ। अब आख्यानमा एकदम पछाडि पर्यो, गजल मात्रै आयो भन्दाखेरि पनि बाँकेमा अहिले कथा कविता उपन्यास होइन गजलहरूकै पनि भिन्न तरिकाले आएका छन्। रेकर्ड गर्न पनि सजिलो छ। अहिलेको विकासक्रम हेर्दा चाहिँ मलाई एकदम उत्साह खुसी लाग्छ कि अब महिला स्रष्टाकै कुरा गर्दा धेरै स्रष्टाहरू अब उपस्थिति मात्रै नभएर रचनात्मक उपस्थितिको चाहिँ बाक्लो रूप देखिरहेको छु होइन। यसले चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै खुसी दिएको छ, किनकि हामीले जहिले पनि महिलाहरूको उपस्थिति चाहिँ खडेरी नै देखिरहेका छौँ कि एउटा समयसम्म आउनुहुन्छ, त्यस पछाडि फेरि परिबन्धमा फसेर फेरि हराउनुहुन्छ। कतिपय त्यस्ता एकदम राम्रा प्रतिभाहरू चाहिँ घरमै रहनु भएको छ कि त्यस्ता स्रष्टाहरूलाई चाहिँ बाहिर निकाल्ने, किनभने अब राज्यले सहयोग गरेको छैन। व्यक्तिगत मान्छेलाई अब घाँस कपासकै जो गर्न हम्मे हुन्छ होइन। अनि कथा साहित्यलाई समय दिने, एक त समय दिनु पर्यो, एक त प्रकाशित हुने कुरा भयो। अब जस्तै मेरै 7-8वटा गजल रेकर्ड गर्न भए हुन्थ्यो भन्ने लाग्छ। अब त्यो 7-8वटा रेकर्ड गर्नलाई मैले लगभग
अब लामो ठुलो धनराशि अब मेरो बच्चालाई हुर्काउँ कि मैले सृजनामा लगानी गरौँ होइन, त्यसले पनि ठुलो फरक पार्दो रहेछ होइन। आर्थिक पक्ष पनि ठुलो कुरो हो है, त्यसले पनि महिलाहरूलाई चाहिँ बाधा गरेको छ। अनि यो अहिले क्रममा चाहिँ अब सृजना माझिएर आउने, परिष्कृत आउने र सबभन्दा ठुलो कुरो चाहिँ अध्ययन रहेछ क्या। जति अर्काको सुन्न सक्यो, जति अरूलाई पढ्न सक्यो, जति अरूलाई स्वीकार्न सक्यो नि, त्यति आफूमा परिवर्तन आउँछ। आफूमा सकारात्मक सोच जबसम्म आउँदैन त्यो सृजना पनि सृजना बन्दैन। मलाई पनि यो सृजना लेख्ने बन्न मन छ। अब रुचिका लागि लेखियो होइन, सृजना चाहिँ असलमा सृजना लेख्ने मन लागेको छ। म मुक्तक एकदम लेख्न मन पराउने मान्छे होइन। मेरो सङ्ख्यात्मक रूपमा पनि मैले मुक्तक लेखेको छु, लेख्न पनि मनपर्छ र मुक्तकमा चाहिँ मलाई आनन्द पनि लाग्छ अर्कै खालको। जस्तो साथी भनेको जीवन हो देख्दा ओइ भनोस्, हजारौँको भिडमा याद गरोस् खोइ भनोस्, पीरमा दुःखमा सुखमा जहाँ जहिले पनि मसँग मेरो साथी छ कोही भनोस्, मसँग मेरो साथी छ कोही भनोस्। यस्ता खालका थुप्रै रचनाहरू छन्। म एक दुईवटा गजल सुनाउँछु यो बिचमा। थाहा छैन कुन वचन अन्तिम हुनेछ, कुन रात अन्तिम हुनेछ। थाहा छैन कुन वचन अन्तिम हुनेछ, कुन रात अन्तिम हुनेछ। भेट्नु छ सबैलाई, बोल्नु छ सबैसँग, कुन बात अन्तिम हुनेछ। कसैलाई रोकेर आफै अघि लाग्न कहिल्यै जानिन मैले, कसैलाई रोकेर आफै अघि लाग्न कहिल्यै जानिन मैले। थाहा छ याद गर्नेहरूका लागि पनि त यही याद अन्तिम हुनेछ। थाहा छ याद गर्नेहरूको लागि पनि त यही याद अन्तिम हुनेछ। निधार माथिको बाटो टेकेर उनी हिँडेकी थिइन्, छाती माथिको बाटो मेटेर उनी हिँडेकी थिइन्। हरेकले बेग्ला बेग्लै अर्थ निकाले उनको हिँडाइमा, हरेकले बेग्ला बेग्लै अर्थ निकाले उनको हिँडाइमा। जानु अघि मलाई नै भेटेर उनी हिँडेकी थिइन्, जानु अघि मलाई नै भेटेर उनी हिँडेकी थिइन्। हाँस्न छोडी आँसु चुहाउने रहर थिएन, हाँस्न छोडी आँसु चुहाउने रहर थिएन। उधारो आश देखाएर कसम खुवाउने रहर थिएन। जिन्दगीका परिस्थितिहरूसँग हार खानु परेको मात्र हो, जिन्दगीका परिस्थितिहरूसँग हार खानु परेको मात्र हो। हुन त मलाई पनि तिम्रो मन दुखाउने रहर थिएन, हुन त मलाई पनि तिम्रो मन दुखाउने रहर थिएन। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्, मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। पैताला खिएर मात्रै जो जसका बाँकी छन्, पैताला खिएर मात्रै बाँकी छन् जो जसका, तिनले पनि त निधार बेचेका छन्, भिडौला बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। हजुरबाको जिउनीमा बाहरू रमाउनु भयो होला, हजुरबाको जिउनीमा बाहरू रमाउनु भयो होला। युवाहरूले त आफ्ना हरेक सपनाहरू नौला बेचेका छन्। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। प्रेममा सर्वस्व सुम्पिएकै छन् अरे प्रेमको नाममा, प्रेममा सर्वस्व सुम्पिएकै छन् अरे प्रेमको नाममा। शरीर बेचेका छन् कसैले बिछ्यौना बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। धन्यवाद। यो गजल मैले पुरा पढिनँ, अघि म यो पढ्छु है। तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ, तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ। दर्पणमा छाया तिम्रो देखेँ त के बिराएँ। आकाङ्क्षामा अल्झिएर बाँचेको म मान्छे, आकाङ्क्षामा अल्झिएर बाँचेको मान्छे। पवनको साथ तिमीलाई भेटेँ त के बिराएँ। तेर्सिएछन् मायाका बीच अनगिन्ती पर्खालहरू, तेर्सिएछन् मायाका बीच अनगिन्ती पर्खालहरू। टाढीबाट तिर्सनालाई मेटे त के बिराएँ। तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ। ममताको भारी बोक्ने छाती खोजी हिँड्दा अनुरोधमा तिम्रै छाती टेकेँ त के बिराएँ। तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ। तिम्रो प्रतीक्षामा बिते मेरा वर्षौँ वर्षहरू, तिम्रो प्रतीक्षामा बिते मेरा वर्षौँ वर्षहरू। तिम्रो बाटो मझद्वारमै छेकेँ त के बिराएँ। तिम्रो यादमा एउटा गजल लेखेँ त के बिराएँ। दर्पणमा छाया तिम्रो देखेँ त के बिराएँ। शौचालयमा ईश्वर, मन्दिरमा बदमास भेटिन्छ,
शौचालयमा ईश्वर, मन्दिरमा बदमास भेटिन्छ, बेइमानीमा वाह, सत्यमा विनाश भेटिन्छ। विश्वास लिलाम हुँदैछ, डर छ हरेकसँग। विश्वास लिलाम हुँदैछ, डर छ हरेकसँग। त्यसैले त सम्बन्धमा शङ्का र तलास भेटिन्छ। साइनो हिउँ जस्तै पग्लिएको छ, मैन जस्तै अचेल। साइनो हिउँ जस्तै भएको छ, मैन जस्तै अचेल। आफ्नाले आफ्नैलाई खनेका भास भेटिन्छ। शौचालयमा ईश्वर, मन्दिरमा बदमास भेटिन्छ। जसलाई भरोसा गर्यो उही भेदी भएपछि, जसलाई भरोसा गर्यो उही भेदी भएपछि, पाइलै पिच्छे मान्छे समयको दास भेटिन्छ। हुनेलाई थपी थपी खान जुरेकै छ, उत्सव छ। हुनेलाई थपी थपी खान जुरेकै छ, उत्सव छ। नहुनेलाई हरदम अन्तिम गाँस भेटिन्छ, नहुनेलाई हरदम अन्तिम गाँस भेटिन्छ। परिवर्तन नै स्वयं परिवर्तन हुन नसकेर, परिवर्तन नै स्वयं परिवर्तन हुन नसकेर, दिनौँ समस्या र चुनौतीहरू खास भेटिन्छ। शौचालयमा ईश्वर, मन्दिरमा बदमास भेटिन्छ, बेइमानीमा वाह, सत्यमा विनाश भेटिन्छ। धन्यवाद। फुलसँग उभिएका काँडाहरूको सौन्दर्य हेर्नु छ, मलाई छोडेर जाने मेरी मायाको ऐश्वर्य हेर्नु छ। मान्छेको स्वरूपमा ईश्वर भेटेको कुरा गर्छिन्, मान्छेको स्वरूपमा ईश्वर भेटेको कुरा गर्छिन्। प्रेमीको सुगन्ध हेर्नु छ, प्रेमको तात्पर्य हेर्नु छ। प्रेमीको सुगन्ध हेर्नु छ, प्रेमको तात्पर्य हेर्नु छ। अबोधपन बचपन पनि रुँदै रुँदै सकिन्छ, अबोधपन बचपन पनि रुँदै रुँदै सकिन्छ। जिन्दगी जवान हुँदै वृद्ध हुँदै सकिन्छ। सधैँ हतार हुन्छ मान्छेलाई, सधैँ अबेला हुन्छ। सधैँ हतार हुन्छ मान्छेलाई, सधैँ अबेला हुन्छ। आफ्नो जिन्दगी त अर्काको निम्ति जिउँदै सकिन्छ, आफ्नो जिन्दगी त अर्काको निम्ति जिउँदै सकिन्छ। जिउँदोलाई काँडा, लासलाई फुल चढाइदिन्छन्। नाङ्गोलाई पत्थर, पत्थरलाई तुल चढाइदिन्छन्। सम्बन्धको लत रहेछ बाँच्न सजिलो, सम्बन्धको लत रहुन्जेल रहेछ बाँच्न सजिलो। लत छुटेपछि आफैले आफैलाई सुल चढाइदिन्छन्, लत छुटेपछि आफैले आफैलाई सुल चढाइदिन्छन्। आफ्नै घर अगाडिको दोबाटो पनि नयाँ नयाँ लाग्छ, आफ्नै घर अगाडिको दोबाटो पनि नयाँ नयाँ लाग्छ। आफैभित्र हराएको जिन्दगीको पाटो पनि नयाँ नयाँ लाग्छ। केही रमाइलो गर्न, केही आनन्द हुन, सब थोक ठिक हुनु पर्दो रहेछ। केही रमाइलो गर्न, आनन्द हुन, सब थोक ठिक हुनु पर्दो रहेछ। अचेल निदाउनु अघि छातीको दायाँ पाटो पनि नयाँ नयाँ लाग्छ, अचेल निदाउनु अघि छातीको दायाँ पाटो पनि नयाँ नयाँ लाग्छ। तिमीलाई म आँखाको नानी भनौ कि सिरानी भनौ, तिमीलाई म आँखाको नानी भनौ कि सिरानी भनौ। सिरसिर बहिरहने बतास भनौ कि पानी भनौ। औँसीमा उज्यालो लिएर आउँछौ, पूर्णिमामा अँध्यारो। औँसीमा उज्यालो लिएर आउँछौ, पूर्णिमामा अँध्यारो। प्रेमको निशानी भनौ कि तिमीलाई जिन्दगानी भनौ। एकदमै खुसी लागेको छ। यस्ता चिज रचनाहरूले चाहिँ हामीलाई थप लेख्ने प्रेरणा दिन्छ र सकारात्मक भएन, गर्न सकिएन, छैन, यसले मिलाइदिएन भनेर एकदम गुनासो गर्नु, कुण्ठा गर्नु, दुखी हुनुभन्दा बचेको सानसानो समयलाई चाहिँ सदुपयोग गर्ने। अब अचेल सबैको हातमा मोबाइल छ, म त सजिलो कुरा भन्छु सबैलाई। म पनि डायरीमा लेख्दिनँ, किनकि मलाई जति बेला फुर्सद मिल्छ म त्यही राति 12 बजी पनि बत्ती बालेर लेख्न बस्ने कुरा हुँदैन घरमा। कता बच्चाको निन्द्रा बिथरिन्छ कि के अप्ठ्यारो पर्छ कि भन्ने एउटा हुन्छ। नोटप्याडमा डाउनलोड गरेर नोटप्याडमै लेखेर खुसु खुसु राख्न थाल्यो भने आज लेख्यो भोलि लेख्यो, जति लेख्यो त्यति लेख्न मन लाग्छ। राति त समय आफ्नै हो, कसैले चोर्न सक्दैन। बत्ती बालेर डिस्टर्ब हुन्छ भने तपाईँ बत्ती निभाएरै पनि लेख्न सक्नुहुन्छ। नोटप्याडलाई युज गर्न थाल्नुभयो भने चाहिँ धेरैभन्दा धेरै लेख्न सकिन्छ। त्यसैमा राखिरहन जरुरी छैन, मेल गरिदिनुहोस्, आफैमा ड्राफ्टमा राख्न सक्नुहुन्छ होइन, ड्राइभमा राख्न सक्नुहुन्छ। त्यो चाहिँ अलिकति बरु आफूलाई आइडिया छैन भने साथीहरूसँग सोधपुछ गर्न पनि सकिन्छ। र सकेसम्म अहिलेको यो जुन प्रविधिलाई चाहिँ आफ्नो बनाउन सक्यो भने चाहिँ अहिलेको समयको पनि सदुपयोग, आफ्नो सृजनाशीलता पनि मर्दैन, नयाँ कुरा पढ्नेबाट पनि बन्छ। र त्यो चिज चाहिँ हामीले आफूलाई ढाल्नै पर्छ के। अब हिजोकै कुराले अब डायरीमै लेख्न पर्ने, कपी नै खुनुपर्ने, किताबै किनेर ल्याएर पढ्नुपर्ने भन्ने चाहिँ छैन। हामीसँग इच्छा छ भने चाहिँ उपाय चाहिँ अनेक छन्, त्यो सदुपयोग गर्नुहोस्। तपाईँहरू पनि लेख्नुहोस्। सबैले हो महिलाहरूलाई चुनौती छ, तर चुनौती छ भनेर
एकदम ओझेल परेर निराश बनेर चाहिँ नबस्नुहोस्। सकेसम्म हरेक दिन केही न केही 4 लाइन 5 लाइन लेख्नुभयो भने चाहिँ 30 दिनमा त 5 को हिसाब गर्नुहोस् त, वर्ष दिनमा हेर्नु त, वर्ष दिनमा कति लेखिन्छ होला। त्यसबाट तपाईँ 10वटा छान्नुहोस्, आफैलाई त आनन्द लाग्छ। जेपिटी लेखिदिनुहोस् भन्छु म त, जसलाई पनि क्या। तपाईँ 100वटा लेख्नुभयो भने 5वटा त किन भन्दैन, होइन? त्यस कारणले त्यो चाहिँ देशमा लाग्नुभयो भने चाहिँ सबैलाई राम्रै हित छ, सबैको राम्रो होस्, अब सबैले लेखेको पढ्न पाइयोस्, मन छोस्, सबैको उन्नति होस् र हिजोको पनि राम्रो थियो, आजको पनि राम्रो छ र भोलिको पनि राम्रो हुनेछ भनेर त्यो गतिमा सकारात्मक सोच राखेर एकअर्काको भावनालाई कदर गरेर सम्मान गरेर साहित्य सृजनामा चाहिँ केही छैन कि यसले घरखेत कसैको बिगार्नेवाला पनि छैन, गर्नेवाला पनि छैन। त्यस कारणले आफूलाई सन्तुष्ट बनाउने र एकअर्कामा नयाँ कुराको प्रवाह गर्नका लागि चाहिँ आफै लाग्नुपर्छ, अरूले जगाउँदैन। कपिलजीलाई धेरै धेरै रचना वाचनको यो समूहलाई म कति धेरै आभारी छु भने मलाई पहिला पनि भन्नुभएको थियो के हुन्छ मेरो मेसो मिल्दैन, होइन? अनि यति धेरै यो सङ्कटको बेला पनि यस्तो माहौलका बिचमा पनि तपाईँले मेरा केही रचना, मेरो केही भनाइ, केही मेरो कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि म एकदमै आभारी छु, धन्यवाद भन्छु। म एकजनाको कुरालाई लाखौँ बिचमा पुर्याउने जुन जमर्को गर्नुभएको छ यसप्रति म एकदमै कृतज्ञ छु। धन्यवाद छ।